नमस्कार। नेपाल टेलिभिजन समाचारमा स्वागत छ। म देवी सापकोटा। म सुरेन्द्र पौडेल। सुरुमा प्रमुख समाचार। नेपालको संविधान जारी भएको 7 वर्ष पूरा। सम्पूर्ण नेपालीको समृद्धि र आत्मसम्मान अभिवृद्धि नै आफूहरूको एकमात्र अभिष्ट भएको प्रधानमन्त्रीको भनाई। प्रतिनिधि सभाको समानुपातिकतर्फ 16 राजनैतिक दलहरूले आयोगमा बुझाए उम्मेदवारको बन्द सूची बुझाउने क्रम अहिले पनि जारी। जुम्लामा नुनको अभाव। बजार मूल्यभन्दा निकै सस्तोमा सरकारी निकायले नुन बेच्ने गरेकोले निजी क्षेत्रबाट बिक्री नहुँदा आपूर्तिमा समस्या। उखु मिल सञ्चालकको ठगीबाट उम्किन केरा खेतीमा लागेका नवलपरासी पश्चिमका किसानको व्यथा उस्तै। भारतीय केराको आयातले मर्का परेको भन्दै विरोधमा। नेपालमा प्रत्यक्ष वैदेशिक लगानी ल्याउने 55 मुलुकमध्ये भारत सबैभन्दा अघि। दोस्रोमा चीन 60% भन्दा बढी लगानी उद्योग क्षेत्रमा रहेको राष्ट्र बैङ्कको तथ्याङ्क। बेलायतकी महारानी एलिजाबेथको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिँदै अन्तिम शवयात्रामा राजपरिवारका सदस्यसहित विश्वभरका नेता र हजारौं सर्वसाधारण सहभागी। र साफ महिला च्याम्पियनसिपमा लगातार 5औं पटक उपाधि जित्नबाट चुक्यो नेपाल। फाइनलमा बङ्गलादेशसँग 3-1 पराजित। समाचार अब विस्तारमा। नेपालको संविधान 2072 जारी भएको 7 वर्ष पूरा भएको छ। संविधान सभाबाट जारी भएको संविधान नागरिक सर्वोच्चता र सार्वभौम सत्ता स्थापित गर्दै नागरिकको अधिकार स्थापित गर्न कोसेढुङ्गा साबित भएको छ। राष्ट्रिय दिवसका रूपमा समेत मनाइने संविधान दिवसका अवसरमा आज सैनिक मञ्च टुँडिखेलमा संविधान दिवस मूल समारोह समितिले विशेष समारोहको आयोजना गर्यो। समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा लगायत उच्च पदस्थ अधिकारीहरूको उपस्थिति थियो। कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले संविधानले मुलुकको राष्ट्रिय एकतालाई कायम राखेको बताउनुभयो। प्रधानमन्त्री देउवाले सम्पूर्ण नेपाली जनताको समृद्धि, सम्पन्नता र आत्मसम्मान अभिवृद्धि नै आफूहरूको एकमात्र अभिष्ट भएको स्पष्ट पार्नुभयो। प्रधानमन्त्रीले आवधिक निर्वाचन मार्फत मुलुकलाई स्थायित्व दिने बताउनुहुँदै जनताका प्रतिनिधिले संविधान सभा मार्फत लेखेको संविधानले संघीयता, धर्मनिरपेक्षता, सामुदायिक समानुपातिक समावेशी शासन पद्धतिको व्यवस्था गरेको उल्लेख गर्नुभयो। विभिन्न ऐन नियमहरू तर्जुमा भई कार्यान्वयनमा आएका छन्। मुलुकमा युगान्तकारी राजनीतिक परिवर्तन सम्पन्न भइसके अब यसलाई संस्थागत गर्दै अघि बढ्न जरुरी छ। यसका लागि हाम्रो सोच, काम गराई, विविधता कार्यशैलीमा पनि आमूल परिवर्तन ल्याउनु जरुरी छ। संविधान दिवस समारोहमा आकाशबाट पुष्पवृष्टि गरिनुका साथै नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीले कवाज प्रस्तुत गरेका थिए। संविधान दिवसका अवसरमा आज सरकारले देशैभर सार्वजनिक बिदा पनि दिएको थियो। नेपालको संविधान 2072 जारी भएको 7 वर्ष पूरा भएको छ। जननिर्वाचित प्रतिनिधि सभाबाट तर्जुमा भएको संविधानबाट मात्र शासित हुने नेपाली जनताको 7 दशक लामो चाहना यसै संविधान मार्फत आजकै दिन पूरा भएको थियो। नेपालको संविधानले संस्थागत गरेका लोकतन्त्र, गणतन्त्र, संघीयता लगायत कतिपय उपलब्धि कार्यान्वयन भइसकेका छन् भने कतिपय कार्यान्वयनको चरणमा रहेका छन्। राजनीतिक व्यवस्था परिवर्तनको लागि भएको 7 दशक लामो सङ्घर्षबाट प्राप्त उपलब्धिको फलस्वरूप जनताका प्रतिनिधिहरू मार्फत नेपालको संविधान 2072 जारी भएको हो। देशको इतिहासमै प्रथम पटक जनप्रतिनिधि सम्मिलित संविधान सभाबाट 2072 असोज 3 गते नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवले नेपालको संविधानमा हस्ताक्षर गरी अनुमोदन गरेसँगै जनताले चुनेका जनप्रतिनिधि मार्फत संविधान बनाउने करिब 65 वर्ष पुरानो जनताको आकांक्षा साकार भएको थियो।
गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, जनताको प्रतिस्पर्धात्मक बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, मौलिक अधिकार, मानव अधिकार, कानूनी शासन लगायत नेपालको संविधान 2072 का मुख्य विशेषताहरू हुन्। यस्तै नेपालको संविधानले आवधिक निर्वाचन, स्वतन्त्र, निष्पक्ष र सक्षम न्यायपालिका, पूर्ण प्रेस स्वतन्त्रता तथा समानुपातिक समावेशितालाई अंगीकार गरेको छ। यो संविधानले नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानलाई अक्षुण्ण राखेको छ। 30वटा मौलिक हकहरूको व्यवस्था गरेको संविधानले स्थिर सरकार र सुशासनलाई निर्दिष्ट गरेको छ। साझा शासन र सुशासनको उचित तालमेल मिलाई सहकारिता, सहअस्तित्व र समन्वयको सिद्धान्तमा आधारित संघीय शासन प्रणालीलाई संविधानले आत्मसात गरेको छ। नेपालको संविधान 2072 को सफल कार्यान्वयन मार्फत सामाजिक न्याय सहितको आर्थिक समृद्धिको दिशातर्फ अघि बढ्दै नागरिकहरूका राजनीतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक हक अधिकारहरूका लागि प्रतिबद्ध हुनु आजको प्रमुख आवश्यकता रहेको संविधानविदहरूले औल्याएका छन्। छहरा दवाडी, नेपाल टेलिभिजन समाचार, काठमाडौँ। संविधानले दलित समुदायलाई विशेष अधिकार प्रदान गरेको भए पनि अझै प्रभावकारी रूपमा कार्यान्वयन हुन नसकेको भन्दै दलित अगुवाहरूले गुनासो गरेका छन्। संविधानको धारा 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक र धारा 40 मा दलित सम्बन्धी हकको व्यवस्था प्रभावकारी कार्यान्वयनका लागि अभियान नै चलाउनु पर्ने दलित नेत्री पुनम शेर्पाइलीले बताउनु भएको छ। छुवाछुत तथा भेदभाव विरुद्धको हक अन्तर्गत कुनै पनि व्यक्तिलाई निजको उत्पत्ति, जाति, समुदाय, पेशा, व्यवसाय, शारीरिक अवस्थाको आधारमा निजी तथा सार्वजनिक स्थानमा कुनै प्रकारको छुवाछुत गर्न नपाइने व्यवस्था रहेको छ। अहिलेसम्म आउँदाखेरि कार्यान्वयन भएको छैन। भूमिहीन सुकुम्बासी भएर बिचरा दैनिक रूपमा उसलाई एकदम विभिन्न किसिमको समस्याहरू छ भन्ने कुराहरूलाई चाहिँ हाम्रो नेतृत्व गर्ने साथीहरूले अगाडि सार्दियो भने अथवा यसलाई अलिकति उठाइदियो भने संविधानलाई कार्यान्वयन गर्नेतिर लगिदियो भने अलिकति सहज हुन्थ्यो जस्तो लाग्छ। धारा 40 मा रहेको राज्यका सबै निकायमा दलितलाई समानुपातिक समावेशी सिद्धान्तको आधारमा सहभागी हुने हकको पनि उचित कार्यान्वयन नभएको अधिकारकर्मीहरूले बताएका छन्। यसै बीचमा देशैभर आज संविधान दिवस एवं राष्ट्रिय दिवस विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाइएको छ। संविधान दिवस 2079 को अवसरमा सरकारले 3 दिनसम्म विभिन्न कार्यक्रमहरूको आयोजना गरी मनाउने निर्णय गरे बमोजिम विविध कार्यक्रमहरू गरिँदै आइएको छ। आज मूल समारोह समितिले काठमाडौँमा विशेष कार्यक्रमको आयोजना गर्दा प्रदेश तथा जिल्ला तहमा पनि कार्यक्रमहरू आयोजना गरिएका छन्। बिहान प्रभात फेरी आयोजना गरिए भने दिउँसो क्रियात्मक लगायत कार्यक्रमहरू गरिएको थियो। यसैगरी संविधान दिवस मनाउने क्रममा नै साँझ दीपावली गरिएको छ। आज साँझ विभिन्न सरकारी निकाय एवं सर्वसाधारणहरूले कार्यालय तथा घरमा दीपावली गरेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान दिवसका अवसरमा 998 जनालाई मान पदवी अलङ्कार र पदकद्वारा विभूषित गर्ने घोषणा गर्नुभएको छ। पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालालाई नेपाल रत्नबाट विभूषित गर्ने घोषणा गरिएको छ। उहाँ वर्तमान संविधान जारी गर्दा देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। राजनीतिज्ञ स्वर्गीय जीवराम न्यौपाने, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी र संस्कृतिविद सत्यमोहन जोशीलाई राष्ट्र गौरव पदकले सम्मानित गरिने भएको छ। मन्त्री परिषदको भदौ 31 गतेको निर्णय अनुसार राष्ट्रपतिले विभूषणको घोषणा गर्नुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान दिवस 2079 का अवसरमा कैद सजाय भुक्तान गरेका र भुक्तान हुन बाँकी 681 कैदीलाई आम माफी दिनुभएपछि आज रिहा भएका कैदीबन्दीहरूले परिवार र आफन्तसँग पुनर्मिलन गरेका छन्। राष्ट्रपति भण्डारीले सर्वोच्च अदालतको आदेश समेतका आधारमा तोकिएको कैद सजाय भुक्तान गरेका र असल चालचलन भएका पासाङ शेर्पा सहित 203 र इन्द्र कुमार लिम्बू सहित 478 कैदीको भुक्तान हुन बाँकी सजाय मन्त्री परिषद बैठकको सिफारिसमा असोज 3 गतेदेखि लागू हुने गरी आम माफी दिनुभएको हो। राष्ट्रपतिको कार्यालयले विज्ञप्ति मार्फत नेपालको संविधानको धारा 276,
र फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 को दफा 37 बमोजिम माफी दिइएको जानकारी गराएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संविधान दिवस 2079 का अवसरमा कैद सजाय भुक्तान गरेका र भुक्तान हुन बाँकी 681 कैदीलाई आम माफी दिनुभएपछि आज रिहा भएका कैदीबन्दीहरूले परिवार र आफन्तसँग पुनर्मिलन गरेका छन्। यो प्रसङ्गसँगै अब हामी विश्रामतर्फ लाग्दैछौँ। केही बेर विश्राम र त्यसपछि बाँकी समाचार। विज्ञापनपछि पुनः स्वागत छ। अब बाँकी समाचार क्रम। राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधान आफैमा ऐतिहासिक उपलब्धि भएको बताउनु भएको छ। संविधान दिवसका अवसरमा राष्ट्रपति भवन शीतल निवासमा आयोजित सांस्कृतिक कार्यक्रममा सम्बोधन गर्नुहुँदै राष्ट्रपति भण्डारीले लैङ्गिक समानता कायम गर्न तथा राज्यका सबै निकायमा महिला सहभागिता गराउन संविधान महत्त्वपूर्ण बनेको उल्लेख गर्नुभयो। राष्ट्रपतिले हाम्रो सामाजिक एवं भौगोलिक विविधताको समावेशीकरण तथा मौलिक अधिकारहरूको प्रत्याभूतिले नेपालको संविधान महत्त्वपूर्ण रहेको बताउनुभयो। नेपालको लोकतन्त्रलाई थप सुदृढ गर्न तथा नेपाली जनताको विकास र समृद्धिको अपेक्षा पूरा गर्ने हाम्रो प्रयासमा अन्तर्राष्ट्रिय समुदायको निरन्तर साथ र सहयोग रहने विश्वास व्यक्त गर्दछु। कार्यक्रममा देशका विभिन्न ठाउँका संस्कृति झल्कने नृत्य तथा गीत प्रस्तुत गरिएको थियो। कार्यक्रममा उपराष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीगणहरू, सुरक्षा निकायका उच्च पदस्थ अधिकारीहरू लगायत विभिन्न कूटनीतिक नियोगका प्रमुखहरूको उपस्थिति रहेको थियो। संविधान दिवसको अवसरमा राष्ट्रपति कार्यालयले रात्रिभोजको आयोजना पनि गरेको छ। प्रतिनिधि सभातर्फको समानुपातिक तर्फ 16वटा राजनैतिक दलहरूले समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची निर्वाचन आयोगमा बुझाएका छन्। आयोगले हिजो र आज बन्द सूची बुझाउन कार्यतालिका निर्धारण गरे पनि आयोगको समानुपातिक तर्फको निर्वाचन अधिकृतको कार्यालयमा अहिले पनि दलहरूले बन्द सूची बुझाउने क्रम चलिरहेको छ। प्रदेश सभातर्फको समानुपातिकका लागि प्रदेश नम्बर 1 मा 11, मधेस प्रदेशमा 9, बागमती प्रदेश सभाका लागि 11 र गण्डकी प्रदेश सभाका लागि 7 राजनैतिक दलले बन्द सूची बुझाएका छन्। त्यसैगरी लुम्बिनी प्रदेश र कर्णाली प्रदेश सभाका लागि 6 र सुदूरपश्चिम प्रदेशको प्रदेश सभाका लागि 11 राजनैतिक दलले उम्मेदवारको बन्द सूची बुझाएका छन्। सूची बुझाउने क्रम अहिले पनि जारी रहेकोले सूची बुझाउने दलहरूको सङ्ख्या बढ्ने आयोगले बताएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धनको सरकारलाई अघि बढाउने काम गरेपछि नेपालको राजनीतिमा नयाँ परिस्थिति सिर्जना भएको बताउनु भएको छ। पार्टी कार्यालय तीनखुनेमा आयोजित नेपाल मगर सङ्घ समाजवादीको तेस्रो राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष नेपालले यसअघि जनताले दिएको जनमतलाई सही तरिकाले मूल्याङ्कन गर्न नसक्दा कम्युनिस्ट पार्टी कमजोर हुन पुगेको बताउनुभयो। अध्यक्ष नेपालले एमालेभित्र केपी ओलीमा व्यक्तिवादी चरित्र देखा परेकै कारण आफूहरूले विद्रोह गर्नु परेको भन्दै एकीकृत समाजवादीमा कसैले व्यक्तिवादी चरित्र र गुटबन्दी गरेमा कारबाही गरिने चेतावनी दिनुभयो। हामीले नयाँ सरकार गठन गरेपछि 5 दलको गठबन्धनको सरकारलाई हामीले अगाडि बढाउने काम गरिसकेपछि नेपालको राजनीतिमा नयाँ परिस्थिति उत्पन्न भयो। सुदूरपश्चिम प्रदेशमा बाढी पहिरोमा परि मृत्यु भएका परिवारलाई प्रदेश सरकारले जनही 1 लाख रुपियाँ सहायता दिने भएको छ। प्रदेश विपद कार्य समितिको बैठकले मृतकका परिवारलाई 1,20,000 रुपियाँ थप क्रिया खर्च उपलब्ध गराउने निर्णय गरेको प्रदेश सरकारका आन्तरिक मामिला तथा कानुन मन्त्री डाक्टर रणबहादुर रावलले जानकारी दिनुभयो। त्यस्तै घर क्षति भएका परिवारलाई जनही 50,000 रुपियाँ सहायता दिने पनि त्यहाँको प्रदेश सरकारले निर्णय गरेको छ। सुदूरपश्चिम प्रदेशमा गत शुक्रबार आएको बाढी पहिरोमा परि अछाममा 23 र कैलालीमा 3 जनाको मृत्यु भएको छ। बाढी र पहिरोमा परि 3 जिल्लामा 4,500 भन्दा बढी परिवार विस्थापित भएका छन्। यस्तै पछिल्लो समयमा डेङ्गुको समेत प्रकोप बढेकोले सोको नियन्त्रणका लागि 10 लाखको झोल खरिद गर्ने र पीडितलाई राहत दिनका लागि 10 लाखको म्याट र
त्रिपाल खरिद गर्ने निर्णय सुदूरपश्चिम प्रदेश सरकारले गरेको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन अनेरा सोभिउले सार्वजनिक शिक्षाको गुणस्तर बढाउन दबावमूलक रचनात्मक आन्दोलन गर्ने जनाएको छ। असोज 1 र 2 गते काठमाडौँमा सम्पन्न नीति तथा विधान महाधिवेशनले गरेका निर्णय सार्वजनिक गर्न काठमाडौँमा पत्रकार सम्मेलन गर्दै अनेरा सोभिउले महँगी, कालाबजारी, भ्रष्टाचार विरुद्ध आन्दोलन गर्ने निर्णय पनि गरेको छ। वैज्ञानिक तथा स्वचालित प्रणाली कायम गरी इन्धनको मूल्य निर्धारणका लागि पनि दबाव दिइने अनेरा सोभिउका अध्यक्ष सुनिता बरालले जानकारी दिनुभयो। यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूले आफूहरूको राजनैतिक अधिकार संरक्षणमा राजनैतिक दलहरूले चासो नदिएको गुनासो गरेका छन्। ब्लू डायमन्ड सोसाइटीले विराटनगरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले यौनिक तथा लैङ्गिक अल्पसंख्यकहरूले राजनैतिक अधिकार प्राप्त नगरेकोले धेरै मौलिक अधिकारबाट समेत वञ्चित हुनु परेको बताएका हुन्। सामाजिक न्यायको सिद्धान्त अनुसार पनि आफूहरूको अधिकार संरक्षण हुनुपर्ने मुख्य माग रहेको ब्लू डायमन्ड सोसाइटीका अध्यक्ष पिङ्की गुरुङले बताउनुभयो। समाचारको क्रम जारी छ, फेरि केही बेर विश्रामपछि पुनः स्वागत छ समाचारका बाँकी क्रममा। जुम्लामा पर्याप्त मात्रामा नुनको आपूर्ति नहुँदा स्थानीयलाई नुनको अभाव भएको छ। सरकारी निकायले प्रति पोका 10 रुपैयाँमा नुन बिक्री गर्दै आएकोले निजी व्यापारीहरूले पसलमा नुन बिक्री नगर्ने गरेका कारण पनि सरकारी निकायमा नुनको अभाव हुँदा उपभोक्तालाई समस्या हुने गरेको छ। आइतबार बिहानैदेखि साल ट्रेडिङ उपशाखामा नुनको आशामा पुगेका उपभोक्ता रित्तै फर्किन बाध्य भए। केही उपभोक्ता त अघिल्लो साता पनि नुन नपाएरै फर्केका थिए। आइतबार आइकिन ढुकिन पालो आया बेला कप्पाली गरिन्न एक जुना न यहाँ त एक कट्टी दियो र झगडा पारेर बन्दाएर राखेको यहाँ आया कुनै ढुका लाउन बन्दैन हस्कुमा जान हाची टाढा मान्छे न अहिले कति भयो 6 बिहान 6 बजे नि पुग्यौं हामी अहिले कति घण्टा भयो नि बसेछु अहिले म न अस्ति आयो त्यही भाइयो आज आयो बिहान खानु खाए नै पानी पिए नै अफिसै पुरा छु त्यो के रौ कोही आउने नि नुन पुग्ने फर्स्ट गाडी गरेर आए नुन पाइएन अरु के छ त्यही त गयौं। अब नयाँ आर्थिक वर्ष लागेदेखि साताको आइतबार मात्रै साल ट्रेडिङ उपशाखा जुम्लाले प्रति व्यक्ति 5 केजी नुन वितरण गर्दै आएको थियो। तर हाल जम्मा 10 क्विन्टल नुन मात्रै मौजदात रहेकाले वितरण रोकिएको बताइएको छ। ढुवानीको मूल्य चाहिँ वृद्धि नभएको कारणले गर्दाखेरि उसले ढुवानी गर्न नसकेको अवस्थाले गर्दा अघिल्लो आर्थिक वर्षकै नुनले चाहिँ हामीले अहिलेसम्म चाहिँ भदौ मसान्तसम्म चाहिँ हामीले चाहिँ भ्यायौं। चालू आर्थिक वर्षको लागि 2500 क्विन्टल ढुवानी हुनुपर्नेमा हाल स्वीकृत भएको 340 क्विन्टल नुन जुम्ला नपुगेसम्म वितरण गर्ने अवस्था नरहेको उपशाखा प्रमुख खगेन्द्र बहादुर मल्लले बताउनुभयो। यही आर्थिक वर्षमा जुम्लाको नोराकोट डिपोका लागि 700 क्विन्टल र गोरुचौर कनाका सुन्दारीका लागि 1000 क्विन्टल नुन ढुवानी भई आउन बाँकी रहेको प्रमुख मल्लले बताउनुभयो। पेट्रोलियम पदार्थमा मूल्य वृद्धि भएपछि ढुवानी रोकिएको बताइएको छ। कारण जेसुकै भए पनि उपभोक्तालाई शास्ति नहुने कुरामा साल ट्रेडिङले ध्यान दिनुपर्छ। रतन नेपाली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, जुम्ला। जुम्लामा नुन नपुगेपछि त्यहाँका स्थानीयले शास्ति पाइरहेको बारेको यो समाचारपछि अब दशैंको मुखैमा टिकट बुकिङ सम्बन्धी प्रसङ्ग छ। सरकारले लामो तथा छोटो दूरीका सवारी साधनका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरेको तेस्रो दिनसम्ममा नयाँ बस पार्कबाट मात्रै 20,000 भन्दा बढीले टिकट बुकिङ गरेका छन्। विभिन्न पेशा, व्यवसाय तथा अध्ययन गर्न राजधानीमा बसोबास गरिरहेका उनीहरूले चाडबाड मनाउन घर फर्कनका लागि टिकट बुकिङ गरिरहेका छन्। यो दृश्य हो गुङ्गबु स्थित नयाँ बस पार्क परिसरको। सरकारले दशैं तिहार र छठ पर्वलाई लक्षित गरेर शनिबारदेखि अग्रिम टिकट बुकिङ खुला गरेपछि यहाँ यस्तो भिड लागेको हो। लामो तथा छोटो दूरीका सार्वजनिक सवारी साधनको अग्रिम टिकट बुकिङ खुला गरेको तेस्रो दिन सोमबार नयाँ बस पार्कमा हामी पुग्दा विगत वर्षहरूमा जस्तै यस वर्ष पनि टिकट काट्नेहरूको घुइँचो थियो। अनलाइनमा गर्नु त्यहाँ पनि भएन अनि यहाँको टिकट
सहज यात्राको अनुभव छ। अग्रिम टिकट बुकिङ खुला गरेको तेस्रो दिनसम्ममा 20,000 भन्दा बढीले टिकट बुक गरिसकेका छन्। चाडबाडमा यात्रुको चाप स्वाभाविक बढ्ने भएकाले अनलाइनबाट समेत टिकट बुकिङको व्यवस्था गरिएको छ। यात्रुको सहजताका लागि काउन्टर बाहिर नै भाडा दर ब्यानरमा टाँगिएको यातायात सेवाका कर्मचारीहरूले जानकारी दिएका छन्। यात्रुको सहजताका लागि महानगरीय ट्राफिक प्रहरी महाशाखाले राजधानीको विभिन्न 14 स्थानमा यात्रु सहायता कक्ष समेत स्थापना गरेर आवश्यक सूचनाहरू उपलब्ध गराउने गरेको छ। जुन यात्रुहरूलाई पर्ने समस्याहरूको चाहिँ समाधान गरिएको छ। म आफै पनि फिल्डमा खटिरहेको छु। हाम्रो यात्रु सहायता कक्षमा ट्राफिक पनि खटिएको छ, प्रहरी पनि खटिएको छ। हामीले मिलेरै यो समस्याहरू समाधान गरिरहेको छ। विगतका वर्षहरूमा यातायात व्यवसायीले चाडबाडलाई लक्षित गरेर नयाँ सार्वजनिक सवारी साधन थप गर्ने गरेका भए पनि यस वर्ष आर्थिक असहजताका कारण नथपेको जानकारी दिएका छन्। यातायात व्यवसायीलाई अग्रिम कर लिएर मात्रै चाहिँ नि छोड्ने अवस्था रहेर व्यवसायीले गाडी थप्ने त कुरा के, अब लगभग 20% व्यवसायहरू विस्थापित भइसक्नु भएको छ। यसपालिको दशैंमा 22 लाख यात्रुहरू राजधानीबाट बाहिरिने व्यवसायीको अनुमान छ। क्यामेरामा अनुप घिमिरेको साथमा लालकुमार मुक्तान, काठमाडौँ। दशैं लगायत ठूला चाडपर्वमा उपत्यका छोडेर आफ्नो थाँथलो घर गाउँ फर्कनेहरूका लागि विशेष व्यवस्था गर्नुपर्ने जरुरी भइसकेको छ। अब कोरोना सम्बन्धी प्रसङ्ग। देशभर पछिल्लो 24 घण्टामा थप 91 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 3,924 जनाको नमुना परीक्षण गरिएको थियो। पछिल्लो 24 घण्टामा 165 जना संक्रमण मुक्त भएका छन्। हाल सक्रिय संक्रमितको संख्या 1,740 रहेको छ। होम आइसोलेसनमा 1,678, संस्थागत आइसोलेसनमा 62 र आइसियुमा 20 जना संक्रमितको उपचार भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हाल देशभरमा 500 भन्दा बढी सक्रिय संक्रमित भएका जिल्लामा काठमाडौँ र 200 भन्दा बढी संक्रमित रहेका जिल्लामा ललितपुर रहेको छ। भारतीय केराको आयातले मारमा परेका नवलपरासी, बर्दघाट, सुस्ता पश्चिमका किसान आन्दोलित भएका छन्। भारतीय केरा भित्रिएका कारण नेपाली केराको बिक्री ठप्प भएको भन्दै केरा जोन घोषणा गरिएको सुस्ता र प्रतापपुरका किसान विरोधमा उत्रिएका हुन्। किसानहरूले आजबाट भारतबाट भित्रने केरा नियन्त्रणमा लिन सुरु गरेको जनाएका छन्। तीनै तहका सरकारलाई पटक पटक भारतीय केराको आयात रोकी नेपाली केराको बजारीकरण गरिदिन माग गरे पनि सुनवाई नभएका कारण बाध्य भएर आन्दोलनमा उत्रनु परेको केरा उत्पादक सङ्घ नवलपरासीका अध्यक्ष लक्खु यादवले बताउनुभयो। चिनी मिलवालाबाट भुक्तानी नपाउँदा आजित भएका उखु किसान केरा खेतीमा लागेका थिए। दार्चुलामा नेपाल भारत जोड्ने पक्की पुलको शिलान्यास गरिएको छ। महाकाली नगरपालिका 8, असीगढा र भारतको धारचुला मल्ला छारछुम जोड्ने पुलको शिलान्यास गरिएको हो। नेपाल सरकारका उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडु र भारतको उत्तराखण्डका मुख्यमन्त्री पुष्कर सिंह धामीले पुलको संयुक्त रूपमा शिलान्यास गर्नुभएको हो। त्यस अवसरमा मन्त्री बडुले पुलको निर्माणपछि दुई देशको जनस्तरको सम्बन्ध सुदृढ हुनुका साथै पहाडी जिल्लाको निम्ति प्रवेशद्वार बन्ने बताउनुभयो। यसको यसरी पनि एउटा अर्को महत्त्वपूर्ण छ, व्यापारिक गतिविधिका निमित्त भारतले निर्माण खर्च बेहोर्ने गरी 110 मिटर लम्बाइको पुल निर्माण गर्न लागि हो। बुलेटिनको बीचमा प्रमुख समाचार फेरि एकपटक। नेपालको संविधान जारी भएको 7 वर्ष पुरा सम्पूर्ण नेपालीको समृद्धि र आत्मसम्मान अभिवृद्धि नै आफूहरूको एकमात्र अभिष्ट भएको प्रधानमन्त्रीको भनाई। प्रतिनिधि सभाको समानुपातिकतर्फ 16 राजनैतिक दलहरूले आयोगमा बुझाए उम्मेद्वारको बन्द सूची बुझाउने क्रम अहिले पनि जारी। जुम्लामा नुनको अभाव, बजार मूल्यभन्दा निकै सस्तोमा सरकारी निकायले नुन बेच्ने गरेकाले निजी क्षेत्रबाट बिक्री नहुँदा आपूर्तिमा समस्या। उखु मिल सञ्चालकको ठगीबाट उम्किन केरा खेतीमा लागेका नवलपरासी पश्चिमका किसानको व्यथा उस्तै भारतीय केराको आयातले मर्का परेको भन्दै विरोध। नेपालमा प्रत्यक्ष वैदेशिक लगानी ल्याउने 55 मुलुकमध्ये भारत सबैभन्दा अघि, दोस्रोमा चीन, 60% भन्दा बढी लगानी उद्योग क्षेत्रमा रहेको राष्ट्र ब्याङ्कको तथ्याङ्क।
बेलायतकी महारानी एलिजाबेथको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिँदै अन्तिम शव यात्रामा राजपरिवारका सदस्य सहित विश्वभरका नेता र हजारौं सर्वसाधारण सहभागी। र साफ महिला च्याम्पियनसिपमा लगातार 5औं पटक उपाधि जित्नबाट चुक्यो नेपाल। फाइनलमा बङ्गलादेशसँग 3-1 गोल अन्तरले पराजित। विद्यालय तहको पाठ्यक्रम र शिक्षण सिकाइदेखि सरकारको लगानीमा समेत कमजोरी रहेको सरकारवालाहरूले बताएका छन्। राष्ट्रिय परीक्षा बोर्डले शिक्षासँग सरकारवालाहरूसँग विद्यालय तहको परीक्षाको नतिजा, वर्तमान अवस्था र भावी कार्यदिशा विषयक छलफलमा कार्यक्रममा पछिल्लो समय कक्षा 12 को परीक्षाको नतिजा खस्किनुमा, शिक्षण सिकाइमा र सरकारको लगानी गलत देखिएको बताएका हुन्। कक्षा 12 को नतिजामा 50% भन्दा बढी विद्यार्थी अनुत्तीर्ण भएपछि यसबारेमा सर्वत्र चासो र चिन्ता बढेको छ। 12 कक्षाको नतिजाले सन्तोष मान्ने ठाउँ नभएकोले शैक्षिक गुणस्तर उकास्न सबै तहबाट मेहनत गरिनुपर्ने उनीहरूको भनाइ छ। बहुआयामिक व्यक्तित्व मुकुन्दराज शर्माद्वारा लिखित शब्द शिविर नामक निबन्ध कृतिको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय हेर्ने राज्य मन्त्री उमेश श्रेष्ठले आज एक कार्यक्रमबीच ललितपुरमा लोकार्पण गर्नुभएको छ। लोकार्पणपछि राज्य मन्त्री श्रेष्ठले समय, काल र परिस्थिति सँगसँगै हिँड्न सकेमा मात्र मानिसले सफलता पाउने बताउनुहुँदै नयाँ विचार र नयाँ सोचले सबैको हित हुने भएकोले नयाँ सृजनात्मक काममा लाग्नुपर्नेमा जोड दिनुभयो। शिक्षा, खेलकुद र समाजसेवामा समेत योगदान गर्नुभएका निबन्धकार शर्माले विभिन्न विधाका 25वटा निबन्ध समावेश गर्नुभएको पुस्तक आज लोकार्पण गरिएको हो। वरिष्ठ सङ्गीतकार शुभ बहादुर सुनामको निधन भएको छ। काठमाडौँको क्षेत्रपाटीमा जन्मिनुभएका सुनामको 74 वर्षको उमेरमा निधन भएको हो। उहाँ केही समयदेखि मृगौलाको समस्याबाट पीडित हुनुहुन्थ्यो। सुनामको आजै पशुपति आर्यघाटमा अन्तिम संस्कार गरियो। 55 वर्षदेखि नेपाली सङ्गीतमा सक्रिय सुनाम स्याक्सोफोनमा विशेष दखल राख्नुहुन्थ्यो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। दिवंगत बेलायतकी महारानी एलिजाबेथ द्वितीयको आज राजकीय सम्मानका साथ अन्त्येष्टि गरिँदैछ। उहाँको विवाह भएको र महारानी हुँदा राज्याभिषेक गरिएको वेस्टमिनिस्टर आवे स्थित भवनबाट महारानीको अन्त्येष्टि सुरु गरिएको थियो। उहाँको अन्त्येष्टि गरिने विन्डसोर क्यासलतर्फ शवयात्रा अघि बढ्दै गर्दा हजारौं मानिसहरू शान्त रूपमा सहभागी भएको बीबीसीले उल्लेख गरेको छ। अन्तिम शवयात्रामा सहभागी हुन विश्वभरका राजा तथा राजपरिवारका सदस्य र नेताहरू बेलायत पुग्नु भएको छ। यसैगरी विश्वभरबाट आमन्त्रण गरिएका विशिष्ट व्यक्तित्वहरू पनि अन्त्येष्टिमा सहभागी हुन बेलायत पुगेका छन्। 2000 भन्दा बढी विश्वभरका विशिष्ट पाहुनाको उपस्थितिमा महारानीलाई समाधिस्थ गरिने बताइएको छ। अन्त्येष्टि समारोहमा महारानीको प्रत्येक आयु वर्षको सांकेतिक रूपमा प्रतिनिधित्व गर्ने गरी 96 पटक घण्टी बजाइने बताइएको छ। 70 वर्षसम्म बेलायतको साम्राज्य सम्हाल्नुभएकी महारानी एलिजाबेथ द्वितीयको 96 वर्षको उमेरमा निधन भएको थियो। बाँकी समाचार एकैछिनमा। बाँकी समाचारको सुरुमा आर्थिक समाचार। नेपालमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने मुलुकहरूको संख्या 55 पुगेको छ। ती देशहरूले 60% भन्दा बढी लगानी उद्योग क्षेत्रमा गरेको नेपाल राष्ट्र बैंकको अध्ययन प्रतिवेदनले देखाएको छ। केन्द्रीय बैंकको आर्थिक अनुसन्धान विभागले 2078 असार मसान्तसम्म गरेको अध्ययनमा सबैभन्दा बढी लगानी भारतले 75 अर्ब 1 करोड रुपैयाँ बराबरको गरेको छ। यस्तै चीनले 33 अर्ब, आयरल्यान्डले 16 अर्ब 48 करोड, सिङ्गापुरबाट 15 अर्ब 48 करोड, सेन्ट किट्स एन्ड नेभिसबाट 14 अर्ब 51 करोड रुपैयाँ लगानी भएको राष्ट्र बैंकको तथ्याङ्कमा उल्लेख छ। यसैगरी सेवा क्षेत्रमा प्रत्यक्ष वैदेशिक लगानी 39.4%, जलविद्युत क्षेत्रमा 30.8%, उत्पादन क्षेत्रमा 29.5% रहेको छ। अध्ययन वर्षमा वैदेशिक लगानीको कुल मौजाद 14.8%ले बढेको देखिएको छ। वैदेशिक लगानीमा सञ्चालित उत्पादनमूलक कम्पनीको क्षमता उपयोग 64.9% र नाफाको दर 14.7% रहेको राष्ट्र बैंकको तथ्याङ्क छ।
सरकारले आजदेखि चाडबाड लक्षित बजार अनुगमन सुरु गरेको छ। बजारमा ठगी तथा काला बजारी रोक्न सरकारले आक्रामक रूपमा बजार अनुगमन गर्ने जनाएको छ। चाडबाडमा मूल्य वृद्धि तथा काला बजारी बढ्न सक्ने भन्दै आज पनि बजार अनुगमनलाई निरन्तरता दिएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। विभागले काठमाडौँ, ललितपुर र भक्तपुरका विभिन्न क्षेत्रमा अनुगमन टोलीहरू खटाएको छ। सडे गलेका अखाद्य वस्तुहरूको बिक्री गर्ने सम्भावना बढी भएकोले थोक विक्रेतालाई केन्द्रित गरी बजार अनुगमन गरिने विभागले जनाएको छ। आर्थिक समाचारपछि अब खेलकुद समाचार। नेपाल साफ महिला च्याम्पियनसिपमा उपाधि जित्नबाट लगातार 5 पटक चुकेको छ। प्रतियोगिताको 6औं संस्करणको उपाधिका लागि आज घरेलु मैदानमा बङ्गलादेश विरुद्धको खेलमा नेपाल 3-1 गोल अन्तरले पराजित भयो। दशरथ रङ्गशालामा भएको उपाधि भिडन्तमा बङ्गलादेश हावी हुँदा घरेलु दर्शक बीच उपाधि चुमेर इतिहास बनाउने नेपाली महिला टोलीको सपनामै सीमित बनेको छ। साफ महिला च्याम्पियनसिपको यसअघि भएका संस्करणमा नेपाल 4 पटक लगातार भारतसँग पराजित भएको थियो। यसपटक भने सेमिफाइनलमा भारतलाई पराजित गरेकोले नेपाली टोलीले उपाधि जित्ने आशा थियो। तर फाइनलको पराजयसँगै नेपाल पुनः एकपटक दोस्रोमै चित्त बुझाउन बाध्य भयो। आजको खेलको मध्यान्तर अघि 2-0 ले पछि परेको स्थितिलाई सम्हाल्दै नेपाली टोलीले मध्यान्तरपछि 1 गोल गरे पनि लगत्तै बङ्गलादेशले थपेको अर्को गोलले 3-1 को पराजय बेहोर्न बाध्य बनायो। उपाधि दिलाउने क्रममा उत्कृष्ट प्रदर्शन गरेकी बङ्गलादेशकी कप्तान सबिना खातुन प्रतियोगिताकै सर्वोत्कृष्ट खेलाडी घोषित भइन्। नेपाली टोलीका मुख्य प्रशिक्षक कुमार थापाले बङ्गलादेश विरुद्धको हार पश्चात पदबाट राजीनामाको घोषणा गर्नुभएको छ। अब मौसम सम्बन्धी जानकारी। देशैभर आज राति आंशिकदेखि सामान्य बदली रही प्रदेश 1, मध्य प्रदेश, बागमती र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा र बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघ गर्जनसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। काठमाडौँमा आज राति न्यूनतम तापक्रम 19 र 21 डिग्री सेल्सियस तथा भोलि दिउँसो अधिकतम तापक्रम 28 र 30 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप विवरण।